विनरको नाम घोषणा गर्नका लागि म आग्रह गर्छु. Award. Best modern singer, female. Now, what now? Melina Rai. Melina Rai, she like very, very badai. From Melina ji, anupasthit hununcha. Wahanko behalf ma, you award grahan gardina ka lagi ma aayojak team bata kshala yo aagrah garchu. आयोजक टिमबाट मैले यो नाम भन्दै गर्दा कोही न आइसके पछाडि ओके मेलिनाजीको अनुपस्थितिमा स्मृतिजीले यो अवार्ड उहाँको यो ग्रहण गर्नु भएको छ. थ्याङ्क यू सो मच स्मृतिजी. थ्याङ्क यू. र अब हामी लाग्दैछौँ अर्को क्याटेगोरीतर्फ. यो हो मोडर्न सिङ्गर मेल. Nomination play on the other. Corporation Limited presents Surya International Awards 2018. Nomination spot Best Modern Singer Male Award Kali Bomba Ticket. शिव परिया आंसू को अर्थ राम कृष्ण ढका मुरी मातियो हेमंत शर्मा कुसुम राजेश पायल राय किन यति धेरै Nominations for Best Modern Singer Male Surya National Awards 2018. Thank you. Best Modern Singer Male Surya International Award 2018 ma parnu bhayeko cha. Aaja ka Best Singer agi nai yahale sunisaknu bhayo Rai King Rajesh Payal Rai. Please be on stage. Thank you. Rajesh Payal Rai ji lai dherai dherai badhai. Award grahan ka lagi stage ma aaynu hola. Rajesh ji pachi agalo marne kaam garau aile lai award liu. सबैभन्दा पहिला खाना लाउँदै गर्दाखेरि पछि अवार्ड लिएको भए त राम्रो हुन्थ्यो होइन. केही छैन बिर्सेको पछाडि ओके. राजेशजीको छेउ ठाउँमा छेउमा मैले शिल्पाजीलाई बोलाएँ भने अझ राम्रो देखिन्छ. आउनुहोस् किन मैले यसरी छेउमा राखेँ भन्दा छवि ओझाजीका धेरै फिल्महरूमा राजेशजीले स्वर दिनुभएको छ. फिल्मका गीतहरू हिट भएको छन्. अब त्यहाँ छेउमा मैले यो राम्रो देखियो र म आज यहीबाट कामना गर्छु राजेश पायलजीको छिट्टो बे होस् शुभकामना दिन पाइयोस् घरसम्म भएको कुरा गर्न पाइयोस्. एकचोटि जोरदार ताली राजेश पायलजीको सफलता सँगसँगै दाम्पत्य जीवनका लागि चाँडो यो जुलोस् भन्ने हिसाबमा. थ्याङ्क यू. थ्याङ्क यू सो मच. थ्याङ्क यू. तपाईँले छवि खोजा भनेपछि रेखालाई मिस गर्नुभएको जस्तो छ. सो गुड सिज क्युट. थ्याङ्क यू रेखा मिस यु. थ्याङ्क यू. थ्याङ्क यू.
Thank you. Surya Corporation Limited co owner Basudev ji, tu mobile dekhaune kaam action garnu action pachi garnu hola aile stage ma aunu hola please kinaki waha lai bhai ne bhai cha sadhe hatar cha sabai tira pugnu cha Basudev ji waha nai hununcha ra yo adamya sahas garne yo award ka lagi waha ho Basudev Lamichhane ji thank you so much award ka lagi ra अब म स्टेजमा आमन्त्रण गर्छु दिनेश सिटौला जी अघि पनि आमन्त्रण गरे थिए अब पनि आमन्त्रण गरे चलचित्र पत्रकार संघको उपाध्यक्ष हुनुहुन्छ र ईश्वर श्रेष्ठ जी ईश्वर जी रोशन केसी जी अब मैले आमन्त्रण गरे निकिता पौडेल जी लाई चलचित्र विकास बोर्डको अध्यक्ष कपिल देव थापा कपिल जी लाई पनि म स्टेजमा आमन्त्रण गर्छु अब हामी सूर्य फोटो पत्रकारिता पुरस्कार 2018 प्रदान गर्न गइराखेका छौँ एउटा नाम फेरि मेरो अगाडि आएको छ सुदीप सिंह सुदीपजीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु सुदीप सिंह सुदीप सर सूर्य फोटो पत्रकारिता पुरस्कार श्रीधर पौडेलजीलाई प्रदान गरिँदैछ श्रीधर पौडेल एक दशक लामो समयदेखि फोटो पत्रकारिता गर्दै अगाडि बढिरहेको व्यक्ति सशक्त व्यक्ति जसको फोटो पत्रकारिताको आफ्नै एउटा छुट्टै इतिहास बनिसकेको छ र उहाँलाई यो सम्मान यो पुरस्कार हो श्रीधर पौडेलका लागि एकचोटि जोरदार ताली अहिलेका लागि सम्मान स्वरूप श्रीधरका लागि ताली मात्रै बजाउनु छ हाम्रो लागि कारण किन भन्दा उहाँ अनुपस्थित हुनुहुन्छ अब जापान आउनका लागि त्यति सजिलो छैन धेरै कुराहरू क्राइटेरिया प्रोसेसहरू पुर्याउनु पर्छ र त्यस्तै केही कारण पर्यो टेक्निकल कारण जस कारणका कारणले नै श्रीधर पौडेलजी यहाँ अहिले अनुपस्थित हुनुहुन्छ नभए आउने धेरै तयारी श्रीधरजीको भइसकेका थियो अब श्रीधर पौडेलजीका लागि यो सम्पूर्ण तयारी अब यो ग्रहण गर्ने काम भनेको अब चलचित्र पत्रकार संघको सचिव र अवार्डका लागि नेपालबाट विशेष भूमिका खेल्ने समीर बलामीजीलाई यो ग्रहण गरिदिनका लागि म आग्रह गर्छु श्रीधर पौडेल अहिले हामी माझ यहाँ उपस्थित नभए तापनि नेपालमा गएपछि उहाँलाई ससम्मान हामी यो प्रदान गर्छौँ र अब समीरले यो ग्रहण गरिदिने मलाई लाग्छ आज श्रीधरको जुन कुरो यहाँ छ भोलिको दिनमा समीरको पनि पालो आउँछ आफैले पुरस्कार ग्रहण गर्ने किन भन्दा पत्रकारितामा सशक्त रूपमा अगाडि बढेको नाम हो समीर बलामी र अहिलेका लागि मित्र श्रीधर पौडेलको यो पुरस्कार सूर्य फोटो पत्रकारिता पुरस्कार ग्रहण गर्दै श्रीधर पौडेलजीलाई म धेरै धेरै बधाई भन्न चाहन्छु र अझ बढी प्रगति उन्नतिको कामना शुभकामना थ्याङ्क यू र अब मैले धन्यवाद दिनुपर्छ दिनेश सिटौलालाई ईश्वर श्रेष्ठजीलाई रोशन केसीजीलाई अब यो नगद सहितको पुरस्कार हो हामीले कति नगद छ भनेर अहिले यहाँ हेरेका छैनौँ तर नगद सम्मानजनक हिसाबको छ एकचोटि जोरदार ताली सूर्य कर्पोरेसन लिमिटेडलाई यो अवार्ड आयोजकलाई र अब म स्टेजमा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु दिनेश सिटौलाजी थ्याङ्क यू सो मच त्यस्तै ईश्वर श्रेष्ठजी रोशन केसीजी कपिल देव थापाजी र सुदीप सिंहजी यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु निकिता म्यामलाई स्टेजमै रहनका लागि आग्रह गर्छु वासुदेवजी र निकिता म्याम स्टेजमै र अब स्टेजमा म आमन्त्रण गर्छु ओम गुरुङजी हो यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु राजन श्रेष्ठजीलाई पनि म आमन्त्रण गर्छु नरबहादुर थापा यहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्छु बुद्धि घिमिरेजीलाई पनि म स्टेजमा आमन्त्रण गर्छु ईश्वर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु
अब अर्को एउटा महत्त्वपूर्ण पुरस्कार प्रदान गर्ने बोर्डमा हामी आइपुगेका छौँ. ईश्वर गुरुङ भन्ने बित्तिकै गीत सङ्गीतमा एक चम्किएको नाम, जापानमा बसेर आफ्नो व्यापार व्यवसायलाई अगाडि बढाइरहनु भएको छ तर गीत सङ्गीतमा उत्तिकै नाम छ उहाँको, आजका दिनमा पनि सम्झिने नाम. र अब उहाँहरूबाट सामिप्य राज तिमल सिन्हाजीलाई पुरस्कार प्रदान गरिँदैछ र उहाँले प्राप्त गर्नुहुने पुरस्कार सूर्य चलचित्र पत्रकारिता पुरस्कार हो. सामिप्य राज तिमल सिन्हा, यहाँलाई म स्टेजमा आमन्त्रण गर्छु. र सामिप्य डेढ दशकभन्दा लामो समयदेखि चलचित्र पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, कलम चलाउँदै अगाडि बढ्नु भएको छ र पत्रकारहरूमा सामिप्यजीको नाम अगाडि आउँछ जसले पत्रकारिता सँगसँगै स्क्रिप्ट लेखनलाई पनि आफ्नो करियर बनाउनु भएको छ र असाध्यै राम्रो स्क्रिप्ट लेखन र धेरै चलचित्रहरू छन् सामिप्यजीले लेख्नुभएका जुन चलचित्रहरू सफल भएका छन्. र सामिप्य राज तिमल सिन्हाले चलचित्रको जुन क्रिटिसाइज गर्नुहुन्छ अथवा एउटा क्रिटिकको रूपमा जुन काम गरिरहनु भएको छ त्यो पनि आफैमा एउटा विशेष र खास बनेको छ र पत्रकारिता क्षेत्रमा यो पुरस्कार उहाँका लागि सम्मान स्वरूप सूर्य चलचित्र पत्रकारिता पुरस्कार सामिप्य राज तिमल सिन्हाजीलाई. सामिप्य राज तिमल सिन्हालाई यो पुरस्कार यो ट्रफी सँगसँगै नगद रु 25,000 प्रदान गरिएको छ. यो पुरस्कार हार्दिक बधाई सामिप्य राज तिमल सिन्हाजीलाई. म हार्दिक धन्यवाद दिन चाहन्छु ओम गुरुङज्यूलाई, राजन श्रेष्ठज्यूलाई, नरबहादुर थापाज्यूलाई, ईश्वर गुरुङज्यूलाई, बुद्धि घिमिरेज्यूलाई. थ्याङ्क यू सो मच. अब हामी लाग्दैछौँ कलाकारिता सम्मानतर्फ. म स्टेजमा आमन्त्रण गर्छु प्रदीप कुमार उदयज्यूलाई, म आमन्त्रण गर्छु भुवन अधिकारीज्यूलाई, सिद्धार्थ श्रेष्ठज्यूलाई, बुद्ध गुरुङज्यूलाई, हरिचन्द्र लामाज्यूलाई. स्टेजमा यहाँहरू सबैलाई म आमन्त्रण गर्छु. अब हामी लाग्दैछौँ कलाकारिता सम्मानतर्फ. कलाकारिता सम्मान प्रदान गरिँदैछ आदरणीय कलाकार चलचित्रकर्मी भुवन केसीज्यूलाई. जन्मदिन आजकै दिन परेको छ र यो सम्मान उहाँका लागि र आजको यो दिन भुवन दाईका लागि विशेष हो जस्तो मलाई लाग्छ. सूर्य कर्पोरेसन लिमिटेडले आयोजना गरेको सूर्य इन्टरनेसनल अवार्ड्स 2018 यो कलाकारिता सम्मान उहाँका लागि अनि यही अवार्ड कार्यक्रममा पपुलर अवार्डबाट अवार्ड प्राप्त गर्ने आफ्नै छोरो अनमोल केसीका लागि पनि अवार्ड ग्रहण गर्ने बाबु छोराकै लागि यो विशेष दिन हो जस्तो मलाई लाग्छ जन्मदिनको बेलामा. र दाईलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना, अझ बढी सफलता, अझ बढी प्रगति उन्नतिको कामना भुवन केसी दाईलाई. र भुवन केसी दाईले 35 यो चलचित्र क्षेत्रमा बिताइसक्नु भएको छ. जुनी चलचित्रबाट आफ्नो करियरलाई अगाडि बढाउनु भएको भुवन केसी पछिल्लो समय निर्माताको रूपमा पनि त्यतिकै सफल, निर्देशकको रूपमा पनि सफल र भुवन केसी भन्ने बित्तिकै गायक भनेर पनि चिनिनुहुन्छ. बहुआयामिक व्यक्तित्व, डायनामिक पर्सनालिटी, वन एन्ड ओन्ली भुवन केसी. यो सम्मान भुवन केसीज्यूलाई. कलाकारिता सम्मान धेरै धेरै धन्यवाद भुवन दाईलाई र भुवन दाईलाई म स्टेजमै रहनका लागि आग्रह गर्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु भुवन अधिकारीज्यूलाई, सिद्धार्थ श्रेष्ठज्यूलाई, बुद्ध गुरुङज्यूलाई, हरिचन्द्र लामाज्यूलाई. थ्याङ्क यू सो मच यहाँहरूलाई. र म स्टेजमा आमन्त्रण गर्छु सरिता लामिछानेज्यू यहाँलाई, महेश श्रेष्ठ, शर्मिला श्रेष्ठ, डिपी कडे. अब हामी लाग्दैछौँ सूर्य लाइफ टाइम अचिभमेन्ट अवार्ड तर्फ. सूर्य लाइफ टाइम अचिभमेन्ट अवार्ड 2018 सम्मानित हुँदै हुनुहुन्छ आदरणीय कलाकार वसुन्धरा भूषाल. वसुन्धरा भूषाल भन्ने बित्तिकै त्यो नाम हामी सम्झन्छौँ.
जुन नाम सम्मान का साथ हाम्रो अगाडि आउँछ वसुन्धरा भूषाल को लागि यो सम्मान को यो क्षणमा यहाँ सबैलाई उभि दिनका लागि म आग्रह गर्छु सेठो कलाकार 2000 लाइक गर्ने सबै बाल दिन होला प्लीज गाउँको 2014 साल रातमा आफ्नो अभिनय यात्रा रङ्गमञ्चमा उमेरको कुरा गर्दा 7 वर्षको उमेरदेखि उहाँ रङ्गमञ्चमा हुनुहुन्छ आमा चलचित्र 2022 सालमा भयो सो चलचित्रको पनि एक प्रमुख कलाकार वसुन्धरा भूषाल स्वयं चलचित्रमा उहाँले अभिनय गरिसक्नु भएको छ कलाकारहरूको हक हितका लागि भनेर उहाँले निकै लागि पर्नु भएको छ लड्नु भएको छ यस हिसाबमा पनि उहाँ सबैको आमाको रूपमा परिचित हुनुहुन्छ वसुन्धरा भूषाल त्यो नाम हो सम्मानका साथ दिइने नाम सर्वप्रिय नाम आदरणीय नाम एकचोटि फेरि पनि जोरदार ताली दिदीका लागि 2014 सालदेखि सशक्त रूपमा आजका दिनसम्म पनि उत्तिकै सशक्त रङ्गमञ्च होस् या टेली चलचित्र होस् या चलचित्र होस् हरेक हिसाबमा अगाडि अग्रणी स्थानमा वसुन्धरा भूषाल लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा उहाँलाई यो सम्मान सबैका लागि एक उदाहरण वसुन्धरा भूषाल धेरै धेरै धन्यवाद र दिदीलाई धेरै धेरै बधाई दिदी हुनुहुन्छ त यो रमाइलो छ यो माहौल छ दिदीले बोल्नुहुन्छ त सबैमा एक किसिमको ऊर्जा जागेर आउँछ बढेर आउँछ र यो सधैँ रहोस् थ्याङ्क यू सो मच र यहाँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू र अब फेरि हामी अर्को क्याटेगोरीतर्फ लाग्दैछौँ यो क्याटेगोरी बेस्ट एक्टर र बेस्ट एक्ट्रेसको हो यो क्याटेगोरी र अब बेस्ट एक्टर र एक्ट्रेसको यो पालोमा म स्टेजमा आमन्त्रण गर्छु महेश श्रेष्ठ भुवन अधिकारी ओम